कसैलाई नाश गर्न खोजेको होइन, माओवादीले धर्म वा जाति सबै कुराको चाहिँ नयाँ अभ्यास गरेर मानव जातिले पाउनु पर्छ भन्ने सबैभन्दा चाहिँ हितकारी पार्टी भनेको माओवादी पार्टी हो। त्यो तपाईँहरूले भन्नुभयो नेपालमा पशुपतिनाथ जस्तो पावन भूमि थियो, कुनै दिन उहाँले त्यहाँ पाइला टेक्नु भएन, तर भारतमा गएर भारतको एउटा मन्दिरमा त्यहाँका प्रधानमन्त्रीलाई खुसी पार्नको निम्ति गेरु वस्त्रै धारण गरेर उहाँ चाहिँ पुरै झुकेर जानुभयो। जनताले के परिवर्तन चाहेका छन् सर? झुन्डेर मर्न चाहेका छन् परिवर्तनको नाममा? घरमा भात पाक्ने अवस्था छैन, ऋणले थिचेको छ, सरकारी सेवामा भएकाले तलब पाएका छैनन्, रोएर हिँडेका छन्, घरमा तेल किन्ने पैसा नभएर, ग्यास किन्ने पैसा नभएर रोएर हिँडेका छन्। तर तपाईँहरू जस्ता सांसदहरू जो चाहिँ जनताले आफ्नो प्रतिनिधि भएर आफ्नो आवाज बन्नको निम्ति पठाउनु भयो नि, उहाँहरू चाहिँ जनताको समस्या समाधानको निम्ति अहिले देशमा यति बेला भर्खरै जन्मेको बच्चालाई पनि 53-54 हजार रुपियाँ ऋण छ यति बेला, बुझ्दै हुनुहुन्छ नि? दर्शकवृन्द नमस्कार। पछिल्लो समय संसद र सडकमा विशेष गरी राजनीतिक चर्चा चुलिएको छ। यति बेला कतिजनाले नेपाल हिन्दू राष्ट्र बन्दैछ भनेर चर्चा गर्दैछन् भने कतिजनाले अनेक किसिमका तर्क वितर्क गरिरहेका छन्। हिन्दू राष्ट्र बन्छ भन्ने आधार यो छ कि केही समय अगाडि अमेरिकन विदेश मन्त्रीले नेपालका वरिष्ठ नेताहरूलाई भारतको भाजपाले हिन्दू राष्ट्रको नारा बोक्नको निम्ति ठुलो रकम दिएको भन्ने समाचार आयो। त्यसभन्दा पछि धेरैजनाको ध्यान राप्रपातिर गयो, तर यति बेला जनताले फेरि भन्न थालेका छन् त्यो पैसा चाहिँ प्रचण्डले पाएका रहेछन्। भारत गएर गेरु वस्त्र धारण गरे, अहिले पशुपतिको भ्रमण गर्दैछन् भन्ने पनि आरोप लागिरहेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने हुनुहुन्छ, स्वागत छ नेउपानेजीलाई। पहिलो प्रश्न नै विषयवस्तुबाटै गरेँ कि अब माओवादी चाहिँ माओको सिद्धान्तलाई छोडेर भारतको मोदीको सिद्धान्तलाई बोकेको हो? अब यो कम्युनिस्ट पार्टीले सार्वभौम रूपमा सबैतिर सबै धर्म सबै जाति सबै क्षेत्रको अभ्यासलाई चाहिँ अवलम्बन गर्दाखेरि मान्छेले चाहिँ विभिन्न किसिमका चर्चा परिचर्चा गरेर बङ्ग्याएर जुन कम्युनिस्ट पार्टीको बदनाम गर्न खोज्दैछन् यो भनेको के हो भने अहिलेको वर्तमान सरकारलाई असफल बनाउने र वर्तमान प्रधानमन्त्रीको विरुद्धमा चाहिँ आएको यो बदनाम गर्ने भन्दा पनि बदनाम हुने होडबाजी चलेको देखियो नि यहाँ त। यो होइन, धर्मनिरपेक्षताको मुद्दामा माओवादीले सबैभन्दा बढी मुद्दा उठायो र त्यति बेला माओवादीले के आरोप लगायो भने आफू नास्तिक भएको कारणले गर्दाखेरि हिन्दू धर्मको विरुद्धमा माओवादी उभियो भनेर आरोप लगाइयो। अर्को कुरा, माओवादी वास्तवमा भन्यो नि हिन्दू धर्मको वैदिक धर्मको र जुनसुकै धर्मको निम्ति पनि एउटा खतरा बनेर उभिएको त हो नि। तपाईँहरूले पास्टर मार्नु भएको छ, सुन्नुहोस् है, द्वन्द्वकालमा तपाईँले पास्टर मार्नु भएको छ, पुजारी मार्नु भएको छ, लामाहरूले मार्नु भएको छ, तपाईँ होइन होइन विरुद्धमा होइन, त्यति बेला भएका धर्ममा जातमा भएका विभेद त्यसभित्र भएका चाहिँ व्यतिथिहरू त्यो सिस्टमहरूलाई चाहिँ परिवर्तन गर्न खोजेको, कसैलाई नाश गर्न खोजेको होइन। माओवादीले धर्म वा जाति सबै कुराको चाहिँ नयाँ अभ्यास गरेर मानव जातिले पाउनु पर्छ भन्ने सबैभन्दा चाहिँ हितकारी पार्टी भनेको माओवादी पार्टी हो। त्यो तपाईँहरूले भन्नुभयो, कुनै धर्मलाई विभेद गरेको पनि होइन, दमन गरेको पनि होइन, यसलाई चाहिँ यो अहिले चाहिँ यो पत्रकारवादीको रूपमा मात्रै आएको हो। यति बेला के सर, नेपालमा हुँदाखेरि केही समय अगाडिसम्म ढुङ्गालाई पुजेर हुँदैन भन्ने माओवादीका नेता नै हुन् प्रचण्ड, तर आज उनी भारतमा गएर गेरु वस्त्र धारण गरेर मोदीलाई खुसी पार्न त लमतन्नै पर्यो त हो नि। मोदीलाई खुसी पार्न होइन, तपाईँ अहिलेको प्रधानमन्त्री सबै धर्मावलम्बीहरूको माझमा उभिनु भएको छ, मुस्लिम धर्महरूको बिचमा पनि चर्चमा कहिले जानु भएन, उहाँको भावनालाई प्रतिनिधित्व गरेर त्यहाँ मुस्लिम धर्मको पहिरन सहित त्यहाँ कार्यक्रममा सहभागी हुनुभएको छ, क्रिस्चियन समुदायको कार्यक्रममा पनि त्यही तरिकाले प्रस्तुत, कहिले देखिएको छैन, बुद्धिस्टहरूको कार्यक्रममा पनि त्यही तरिकाले प्रस्तुत हुनुभएको छैन। कुरा के हो भने सर, माओवादीले हिन्दू विरोधी गतिविधि गर्यो भनिराखेको अवस्थामा त्यो कुरालाई अविलम्बन गरेको, त्यो कुरालाई अवलम्बन गरेको, त्यो कुरालाई अभ्यास गरेको, हामी सबै जाति सबै धर्म सबै भाषाको उचित सम्मान गर्छौँ भन्ने कुरालाई प्रतिनिधित्व गरे हो, अहिले आएर केही गरेन अथवा त्यो कुरालाई चाहिँ इन्कार गर्यो अथवा त्यो कुरालाई चाहिँ सहभागी भएन भने इन्कार गर्यो भनिदिने, त्यो कुरालाई अवलम्बन गर्यो भने त्यहाँ लम्पटार माओवादीले। नेताजी, नेपालमा पशुपतिनाथ जस्तो पावन भूमि थियो, कुनै दिन उहाँले त्यहाँ पाइला टेक्नु भएन, तर भारतमा गएर भारतको एउटा मन्दिरमा त्यहाँका प्रधानमन्त्रीलाई खुसी पार्नको निम्ति गेरु वस्त्रै धारण गरेर उहाँ चाहिँ पुरै झुकेर जानुभयो, यसले त जनतामा शङ्का उठ्यो। त्यो भनेको माओवादी कुनै धर्मको विरुद्धमा छैन,
अहिलेको वर्तमान सरकारको प्रधानमन्त्री कुनै धर्मको विरुद्धमा हुनुहुन्न, सबै धर्मलाई, सबै जातिलाई, सबै भाषालाई उत्तिकै सम्मान गर्नुहुन्छ भन्ने त्यो अभ्यासको सन्देश दिन खोजिएको हो। त्यसलाई लम्पसार गरियो भन्ने, हिजो धर्मको विरुद्धमा उभियो भन्ने, आज आएर त्यो कुरालाई चाहिँ एउटा मनन गर्दाखेरि त्यो सबैको मौलिक संस्कृतिमाथि चाहिँ एउटा अभ्यास गर्ने प्रक्रियामा सहभागी हुँदाखेरि लम्पसार पऱ्यो भन्दैन गर्ने के माओवादीले गरे पनि चाहिँ विरोधै गर्ने, नगरे पनि गरेन भन्ने, त्यो गर्ने के हो त्यहाँ व्यवस्था सबैको हितकारी माओवादी हो नि त, त्यहाँ जनतालाई शङ्का गर्ने ठाउँ प्रधानमन्त्रीजीले बनाउनु भयो। सुन्नुहोस् है, शङ्का भारत भ्रमणमा जानभन्दा अगाडि ढुङ्गालाई पुजेर मानिसलाई घृणा गर्ने देश हो नेपाल भनेर भन्ने प्रधानमन्त्रीज्यू त्यहाँ गएर आइसकेपछि आफै चाहिँ मन्दिर मन्दिर धाउन थाल्नु भएको छ। होइन होइन, त्यो भनेको के भने एउटा दृष्टान्तमा हाम्रो हाम्रो नेपालको कल्चर अहिले कस्तो भइसकेको छ भने सकारात्मक कुरालाई धारण गर्नै नसक्ने, नेगेटिभ कुराहरू माथि खेल्न पाएर कसैले गाली गर्न पाए, कसैको विरोध गर्न पाए भने राजनीति नै यही हो भन्ने एउटा संस्कार बसेको कारणले त्यो दृष्टान्तसँग जोडिएर उहाँले चाहिँ विषय वस्तु भन्नुभएको हो। तर पुरै चाहिँ त्यो हाम्रो पनि एउटा छ नि त, त्यहाँ मान्छे एउटा मानसिकता हाम्रो कस्तो छ भने हामी एउटा अन्धभक्तवादी मानसिकता छौँ क्या, मेरो आस्था मेरो विश्वास पाए अरूको केही पनि होइन भन्ने एउटा खालको हाम्रो त्यो एउटा मूर्ति चरित्रको त हाम्रो चिन्तन छ नि, त्यसलाई भत्काउनु पर्छ भनिएको। यहाँ आएर हामी हिन्दू हो भने क्रिस्चियनको विरोध गरिराख्ने, क्रिस्चियन हो भने हिन्दूको विरोध गरिराख्ने, बुद्धिस्ट हो भने अर्को मुस्लिमको विरोध गर्ने, यो हामीले गर्नुहुन्न। सबैले आफ्नो आफ्नो धर्म जात सबै कुराको अभ्यास गर्न पाउनुपर्छ, त्यो नै सार्वभौम धर्मनिरपेक्षको भनाइको आशय माओवादीले धर्मको आधारमा रहेको मुखुण्डो र पर्खाल भत्किन पर्छ भन्ने आवाज उठायो भन्ने तपाईँको तर्क हो। यो हामीले बुझ्नु कुरा त्यसलाई के हो भने मैले भने त सबै कुराको उचित सम्मान गर्नुपर्छ, सरकारीमा यति बुझौँ। अहिले प्रधानमन्त्रीजीले जुन क्रियाकलाप गर्दै हुनुहुन्छ नि, प्रचण्डजीले तपाईँहरूको कमान्डर हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, उहाँले गरिराखेको कामले त्यो पर्खाल भत्किन्छ? हामीले गर्ने कुरा के हो भने सिधा भन्नुहोस् न, भत्किन्छ? हामीले भ्रष्टाचारका पर्खालको कुरा जो गरेका छौँ त्यो भत्काउनु पर्छ। यति बेला भत्किएन भने यो जान गाँधिएर जान्छ। अब यो आर्थिक बजेट पारित हुन बित्तिकै तपाईँहरूले हेर्नु होला, यो योजना यो अगाडि भनेको जनावन्ती मात्रै हो, अब आर्थिक बजेट पारित हुन बित्तिकै यो भ्रष्टाचारको मुद्दा रफ्तारमा जान्छ। त्यही भएर यो बजेटलाई अमलमा पार्नको लागि विषयवस्तु भन्दा बाहिर गएर अहिले संसदहरू जो चित्तै राखेका छन् प्रधानमन्त्री प्रचण्डलाई, प्रचण्डज्यूलाई यति बेला सफल प्रधानमन्त्री त्यसले मात्र मानेको छ जो चाहिँ माओवादीका झोले झाम्टे गरिनेका छन्, नत्र भने सबैले असफल प्रधानमन्त्री भनिराखेका छन्। अहिले संसद विकास कोषको नाममा प्रत्येक सांसदलाई 5-5 करोड रुपियाँ दिने व्यवस्था गर्दै हुनुहुन्छ तपाईँहरू, केको लागि दिने? यो विकास सांसदहरूको विकास क्षेत्रमा विकास गर्नको लागि संसदले आफ्नो आवश्यकता छ, आफ्नो तपाईँले भन्नुहोस् आवश्यकता छ विकासको निम्ति दिइन बजेट आवश्यकता विकासको निम्ति दिइने बजेट आवश्यकता छ र सांसदलाई विकास गर्न सांसद आफै विकसित हुन आवश्यक छैन? सांसद भनेको के को लागि निर्वाचित भएर आएको हुन्छ भने मैले जुन ठाउँबाट निर्वाचित भए त्यो ठाउँमा अत्यावश्यक विकास निर्माणका कामलाई सांसदको चाहिँ माध्यमबाट चाहिँ त्यो खालको एउटा विकास महत्त्वपूर्ण प्रभावकारी योजनाहरूलाई कार्यान्वयन गर्नको लागि दिएको हो। त्यो संसदलाई पाकेटमा हाल्नको लागि र संसदलाई घर बनाउनको लागि चाहिँ दिएको होइन, त्यो संसद मार्फत राष्ट्रिय गौरवका महत्त्वका योजनाहरू त्यो छँदैछ। तर सांसद मार्फत जाने योजनाहरू पनि के गर्छ भने त्यो सांसदको एउटा इतिहासलाई चाहिँ त्यो जिल्लामा त्यो निर्वाचन क्षेत्रमा प्रभावकारी बनोस् भन्ने हिसाबले दिएको योजना चाहिँ तपाईँले भन्न खोज्नु भएको सांसद विकास कोषमा जाने त्यो जनै 5 करोड रुपियाँ चाहिँ उनीहरूले जनताको लागि लगेर भन्नुभएको जनै होइन, निर्वाचन क्षेत्र हो क्या, त्यहाँ निर्वाचन क्षेत्र एउटा निर्वाचन क्षेत्र अन्तर्गत त्यो निर्वाचन क्षेत्रको विकास र योजनाको निम्ति हो, प्रत्येक जनै सांसदको होइन नि त। मैले भनेको मेरो प्रश्नको आशय बुझ्नु भएन, त्यो बजेट तपाईँले भन्न खोज्नु भएको जनता भाटाउनै पुग्छ भन्नु खोज्नु भयो हो, उनीहरूकै बजेट त्यो विकासको लागि खर्च हुन्छ भन्नु खोज्नु भयो। अहिलेको बजेट सँगै एउटा विशेष अनुगमन टोली बनाउँदैछ, सांसदहरू कहाँ जाने विकास पनि, योजनागत जाने विकास पनि, पुँजीगत रूपमा जाने योजना पनि, यी सबै कुरामा के छ भने एउटा विशेष अनुगमन टोली बन्छ र त्यसले ती योजनाहरू कहाँ कति त्यहाँ त्यो योजना हाल्यो, कति योजना
पुरा गर्यो या गरेन विशेष अनुगमन टोली बन्छ र त्यसले कार्यान्वयन गर्न दबाब दिन्छ र हिजोको भन्दा अहिलेको बजेट तपाईले घुमाएर अलि कुरा गर्न चाहनु भएन के यथार्थ कुरा गर्दै थियो सिधा हिसाबले भन्दाखेरि यो जनताले सिधा बुझ्दाखेरि यो जुन संसद विकास कोषको थ्रोबाट 170-175 जना कतिजनालाई दिने घोषणा भएको छ 5 करोड अब प्रत्येक तपाईँले भन्नुभयो अनुसार प्रत्येक निर्वाचन क्षेत्रको एकजना सांसदलाई 5-5 करोड रुपियाँ छुट्याइदिन्छ सुन्नुहोस् है पहिला मेरो कुरा सुन्नुहोस् क्षेत्र भन्नु 175 सांसदलाई भनेको त व्यक्तिको हिसाबले हो नि त सर त्यो जुन सांसदहरूलाई जाँदैछ निर्वाचन क्षेत्र हो निर्वाचन क्षेत्रबाट जितिएका सांसद निर्वाचन क्षेत्रबाट जितिएका हो सांसदबाट निर्वाचन क्षेत्र होइन नि त यदि त्यो जनताको विकासको लागि हो भने विकास बजेटमा किन हालिएन संसद विकास कोषमा किन दियो बजेटको योजना पनि त्यत्रो 17 खर्ब योजना त तपाईँ देखिराख्नु भएको नि त सिधा हिसाबले भन्दाखेरि यता सुन्नुहोस् है यता सुन्नुहोस् है नेताजी सुन्नुहोस् यति बेला जनताले के भन्दैछन् भने नि संसद केन्द्रित हो संसद मार्फत जाओस् विकासका कामहरू पुरा हो भन्नुको लागि त योजना दिएको यति बेला जनताले के बुझिरहेका छन् र के भनेका छन् भने त्यो संसद विकास कोषको नाममा छुट्याइएको त्यो 5 करोड करिब करिब 4-5 अर्ब रुपियाँ हुन्छ त्यो पैसा चाहिँ प्रधानमन्त्रीज्यूले पहिला पनि अब लडाकुलाई भनेर बाँड्नुभयो त्यसमा पनि कति झमै पारिदिनु भयो भन्ने आरोप छ लडाकुहरूलाई सुन्नुहोस् अहिले पनि उहाँ आउनु भइसकेपछि अयोग्य लडाकु छानबिन त छानबिन समिति त उहाँले नै गठन गर्ने हो आफैले लगाएको खेतालाले त आफ्नो पक्षमा काम गर्छ नि सर आफ्नो विरुद्धमा काम गर्छ देशभरिका सबै मान्छेहरू प्रधानमन्त्रीकै मान्छे छन् भन्ने होइन क्या अहिलेको सरकारले होइन छानबिन समिति गठन गर्ने अधिकार त प्रधानमन्त्रीलाई हुन्छ गृहमन्त्रीलाई हुन्छ नि जनताले गएर त त्यहाँ छानबिन गरेर त त्यो कारवाही हुँदैन छानबिन समिति गठन गर्ने त सरकारले हो नि त प्रधानमन्त्रीले गर्ने हो गृहमन्त्रीले गर्ने हो राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालय यी माताहतबाट के भन्छ भने योजना अनुगमन परिचालन त्यहाँ भन्छ त्यसले के गर्छ भने विकास निर्माण कति भयो कति भएन त्यसले ल्याउँछ यदि भएन भने गृहमन्त्रीले तपाईँले भनेको कुरा थाहा पाउनु भएको छ यदि भ्रष्टाचारी कोही भेटियो भने कोही माओवादी पनि भनिँदैन काङ्ग्रेस पनि भनिँदैन कोही एबिसी पार्टी भनिँदैन सबैलाई कटघरामा उभिन्छ त्यो भन्नु उहाँको महानता हो त्यो हिम्मत देखाउनु उहाँको महानता हो क्या नेताजी हो रामप्रसादजी तपाईँ माओवादीको एकजना प्रभावशाली युवा नेता हुनुहुन्छ तपाईँले यो कुरालाई स्वीकार्नु पर्छ यति बेला जनता सशङ्कित बनेका छन् प्रधानमन्त्री तपाईँले भर्खरै पनि सुन्नुभयो होला प्रधानमन्त्रीज्यूलाई फेरि सर्वोच्चमा रिट दर्ता भएको छ यति बेला जनताले भाका नपाएका छैनन् सरकारकी सेवामा भएकाहरूले तलब पाएका छैनन् भक्तपुर नगरपालिकाको कुरा गर्नुहुन्छ भने 5 महिना भयो त्यहाँको स्वास्थ्य कर्मीले मान्छे बचाउनेहरूले तलब नपाएको सरकारी विद्यालयमा काम गर्नेहरूले तलब पाइरहेका छैनन् प्रहरी प्रशासनले तलब पाइरहेका छन् यो बेलामा तपाईँहरू जनप्रतिनिधि भएर नेता भएर गएको पैसा बाँड्ने सङ्कटको कुरा के हो भने अघिल्लो सरकारको आर्थिक योजनाको वर्षको कार्यक्रम हो होइन सुन्नुहोस् न योजना कसरी हालियो कसरी कार्यान्वयन भयो कसरी परिचालित भयो त्यहाँबाट सङ्कट कसरी उत्पन्न भयो यति बेलाको सरकारले यति बेलाको अर्थ मन्त्रालयले त्यसलाई गम्भीर आत्मसमीक्षा गरेको छ र योभन्दा पछाडिको कुरामा यस्तो सङ्कट आउन नदिनुको लागि यो सङ्कट आउन नदिनुको लागि यो आर्थिक वर्षको बजेट पारित हुन बित्तिकै त्यो भिजन छ कर्मचारीको समस्या समाधान पनि हुन्छ त्यो भिजन छ यसमा 2 मत छैन तर यो सरकारले विकास र गतिशीलताको काम प्रभावकारी ढङ्गले अगाडि बढाउँछ भनेर केही भ्रष्टाचारीहरू जनताको जवाफले केही अहिलेका चाहिँ व्यवस्थाका विरोधीहरू चाहिँ अत्तालिएका छन् अत्तालिएर विरोध गरेका छन् मैले तपाईँलाई सरकारले अहिले हाइहाई गर्न थालेका छन् तपाईँ यो कुरा स्वीकार यो तपाईँले भन्नुभयो मैले राजावादीले यो भने भनेर तपाईँलाई भनिनँ जनताले यसो भन्दैछन् यति बेला तपाईँ यति बेला तपाईँले तपाईँले यति बेला किनभने जसरी पनि विरोधको नाममा विरोध विरोधको नाममा विरोध गरेर अघि तपाईँले यो विषयसँग जोडिहाल्नुभयो त्यहाँ किनभने त्यो यो आएर प्रधानमन्त्रीमा मुद्दा परेको छ आदि इत्यादि त्यो सबै कुरा के हो भने कसैले तलबाट मुद्दा हाल्न लगाउने कसैले संसदबाट विभिन्न किसिमको आवाज उठाउने जनतालाई भ्रम सिर्जना गर्ने यो गर्दैछ भने जसरी पनि असफल बनाउने रणनीतिका चाल दरबारीहरूको चलखेल हो तपाईँको दरबारीहरूको चलखेललाई मैले माने तर जनताले यति बेला के भनिरहेका छन् भने सुन्नुहोस् है पहिला मेरो परिवर्तनकारी जनताले होइन के
जनताले के परिवर्तन चाहेका छन् सर? झुन्डेर मर्न चाहेका छन्? घरमा भात पाक्ने अवस्था छैन, ऋणले थिचेको छ, सरकारी सेवामा भएकाले तलब पाएका छैनन्, रोएर हिँडेका छन्, घरमा तेल किन्ने पैसा नभएर, ग्यास किन्ने पैसा नभएर रोएर हिँडेका छन्। तर तपाईँहरू जस्ता सांसदहरू जो चाहिँ जनताले आफ्नो प्रतिनिधि भएर आफ्नो आवाज बन्नको निम्ति पठाउनु भयो नि, उहाँहरू चाहिँ जनताको समस्या समाधानको निम्ति अहिले देशमा यति बेला भर्खरै जन्मेको बच्चालाई पनि 53,000-54,000 रुपियाँ ऋण छ यति बेला, बुझ्दै हुनुहुन्छ नि? तपाईँहरू विश्व बैङ्कले ऋण दियो भन्दैमा, एसियाली विकास बैङ्कले ऋण दियो भन्दैमा त्यो पैसा ल्याएर जनताको समस्याको समाधान गर्नुपर्छ, जनताहरू ऋणमा छन्, यति बेला फाइनेन्सियल क्राइसिस भएको छ, त्यसलाई उकासौँ भन्नेतिर नलागेर तपाईँहरू चाहिँ सांसद विकास कोषको सरकारमा तपाईँहरू भएपछि, माओवादी सरकारमा भएपछि यसको जवाबदेही को हुने सर? यो संकट अहिलेको सरकारले ल्याएको हो, अहिलेको सरकारको आर्थिक वर्षको बजेट हो। अहिलेको सरकारले त आर्थिक बजेटको कुराहरू प्रस्तुत गर्यो र 18-15 पारित गर्दैछ, गैर जिम्मेवार जवाब भयो। त्यो बेला कारणले गर्दा यो कसरी गैर जिम्मेवारी? यो बजेट कार्यान्वयनको प्रक्रियामा छ, बजेट 17 खर्ब बजेट, अहिले संकटको बिचमा पनि 17 खर्ब बजेट चाहिँ प्रस्तुत गरेको छ। निर्वाचन क्षेत्रमा विकास कोषको निम्ति सांसद मार्फत यो जुन 17 खर्बको कुरा अहिले गर्नुभयो नि, यो 17 खर्ब के अहिलेको सरकारले अथवा योभन्दा पहिलेको सरकारले नेपालबाटै उत्पादन गरेको पैसा हो कि ऋण बापत कसैबाट लिएको पैसा हो? एक शब्दमा भन्नुहोस्, ऋण बापत लिएको पैसा हो कि? सबै नेपालको आर्थिक अवस्थालाई ध्यानमा राखेर अनुदानका कुरा, पुँजीका कुरा, करका कुरा जो छन् सबै तपाईँले भन्नुभयो जस्तै अनुदान के मात्र यत्रो बजेट बन्छ, यसमा धेरै ठुलो ऋण हुन्छ सर, विश्व बैङ्कबाट, एसियाली विकास बैङ्कबाट। अहिले तपाईँले यो ऋणको न्यूनीकरणको विकल्पमा 10,000 मेगावाटको विद्युतको कारोबारको विषयमा भर्खरै प्रधानमन्त्रीले चाहिँ अहिले भारत भ्रमणबाट यो कुराहरू सफल गरेर आउनुभयो। यो भार थप्नुको लागि त भारत भ्रमणबाट प्रधानमन्त्रीजीले विभिन्न कुराहरू सफल गर्नुभयो भनेर माओवादी नेताहरूले मात्र भनेका छ, जनता त आकर्षित छ, जनतामा गएर सोध्नुहोस् न। होइन, यो कर्णाली मार्गका कुराहरू, तल्लो कर्णाली मार्गका यो विकासका कुराहरू छन् आदि इत्यादि कुराहरू छन्, सकारात्मक कुराको प्रचार नगर्ने, गलत कुराहरूको मात्र प्रचार गर्ने एउटा हाम्रो नेपालमा अहिले एउटा लोकतन्त्रलाई दुरुपयोग गर्ने एउटा छाडातन्त्र छ नि, यसले यो कुसंस्कारलाई बिगारेको छ। लोकतन्त्रलाई हामीले चाहिँ एउटा त्यो हामीले कुप्रचार गरिरहेको छौँ क्या, लोकतन्त्रलाई सही ढङ्गले हामीले प्रयोग गरिराखेका छैनौँ। त्यहाँ कुन विषयवस्तु कुन बेला प्रस्तुत गर्नुपर्छ भन्ने कुरा अहिले संसदमा देख्नुभयो नि। अहिले भनेको आर्थिक नीतिलाई, आर्थिक कार्यक्रमलाई सुझाव सल्लाहको रूपमा पेस गर्ने होइन र, तर अहिले विषयवस्तु के उठिरहेको छ भने कता बुर्रा भैँसीको कुराहरू उठाएको छ, कता अर्को चाहिँ प्रधानमन्त्री राजीनामा दिनु कुरा उठाएको छ। यो सरकारले काम गरेन भनेर खबरदारी गर्ने ठाउँमा सरकारलाई प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भनेर केही अराजक व्यक्तिहरू चाहिँ भित्र उफ्रिराखेका छन् भने तिनीहरूकै देखासिकीमा रहेर त्यही तब्कामा त्यही भ्रममा रहेका मानिसहरूले, लोकतन्त्र विरोधी मानिसहरूले मात्र अहिले भ्रम सिर्जना गरिरहेका छन् र आम जनता यो सरकारले केही गर्छ भ्रष्टाचारको मुद्दामा पनि यो सरकारले केही गर्छ, विकास योजनाको कुरा पनि यो सरकारले केही गर्छ, अहिलेसम्म भएका आर्थिक सङ्कट जो कर्मचारीले तलब खान पाइरहेका छैन, मान्छेले उपचार पाइरहेको छैन, यसको विकल्पमा सबैका सुझावहरूलाई सङ्कलन गरेर अहिलेको अर्थ मन्त्रालयले, अहिलेको सरकारले यो बजेटलाई प्रभावकारी बनाउँदैछ। यो कुरा प्रत्यक्ष गर्नु पऱ्यो नि, बालक नजन्मिँदै बच्चालाई गर्भमै सिद्ध्याउने यो प्रयत्न गरिन्छ यहाँ त, आमालाई एकदमै शक्ति बनाएर चिन्तित तुल्याएर बच्चालाई गर्भमै सिद्ध्याउने प्रयत्न गरिँदैछ। आर्थिक वर्ष या आर्थिक वर्षमा आर्थिक कुराहरूको विषयमा छलफल भइरहेको छ सदनमा, तर विषयवस्तु अर्को उठेको छ, यसलाई बङ्गाउन खोजिएको छ, भ्रम सिर्जना गर्न खोजिएको छ। तपाईँ हामी सबैले पनि के गर्नु पर्यो भने सत्य कुरालाई सत्य भन्नु पर्यो, बाहिर आएका कुरा हो बहु तपाईँहरूले स्वीकार्न सक्नुहुन्न नि, कसरी यो कुराहरू सुन्छ त? सत्य कुरालाई तपाईँहरू स्वीकार्न सक्नुहुन्न, सत्यलाई त तपाईँहरू स्वीकार्न सक्नुहुन्न। यति बेला मैले राजेन्द्र लिङ्गदेनले एक समय उनले आफ्नो पार्टीको महाधिवेशनमा भनेको कुरा क्या, यति बेला गाउँघरतिर कुनै पनि सांसद आयो भने नेताजी आउनु भयो भनेर सम्मान गर्दैनन्, चोर आयो भनेर भन्छन् गाउँमा, बुझ्नु हुनुहुन्छ? त्यो आफूले उसले आफूले आफूलाई पनि भन्यो, अरूलाई पनि देखायो के सर?
यो चाहिँ जनताको प्रतिबिम्ब त्यो हो के यति बेला जनताले चाहिँ त्यही भन्छन् नेताहरू आउँदाखेरि नेता आयो भन्न उनीहरूको उसमा पहिले जुन सद्भाव आउँथ्यो नि सम्मान आउँथ्यो नि अहिले त्यो आउँदैन नेता भन्ने बित्तिकै अहिले रिस उठ्छ राजेन्द्र लिङ्गेनले भनेको अहिले ज्ञानेन्द्र शाहीसँग जोडिएको छ ज्ञानेन्द्र शाहीलाई जुम्लामा किन जिताएन जनताले पहिले चुनाव लड्न जाँदाखेरि उसले के भन्यो भने म हलो चुनाव चिन्ह मात्रै लिएको म स्वतन्त्र उठेको म अहिले झन्डाको प्रचार गर्दिनँ पार्टीको प्रचार गर्दिनँ भनेर गरे त्यो चाहिँ भने तपाईँहरूलाई त सोध्नै भने नि भनेर चाहिँ ल त भनेर जिताए त्यहाँ योभन्दा अगाडि अहिले आएर ती जनताले भोट हाल्ने जनताहरूले हामीले भोट हाल्नु नै हामीले हात काटेर फाल्न सरह भएछ हामीले सुन्नुहोस् न जुम्ला जनताको विकासको लागि त्यो मान्छेलाई एउटा नयाँ केटोले केही गर्छ भनेर पठाएको अहिले त राजतन्त्र फर्काएर ल्याएर ल्याएर आउँछ भनेर भन्छ त्यो यस्ता अवस्थाको हात खुट्टा भातिन्छ भन्ने मान्छेहरू यति बेला नेपालको राजनीतिमा यति बेला नेपालमा कोही व्यक्ति संसदमा बोलेको कारण लोकप्रिय छ भने त्यो मान्छे एउटै मान्छे मात्र जनताको आवाज बोलिरहेको जनताले मानेका छन् त्यो चाहिँ ज्ञानेन्द्र शाही हो के बोल्नु कुरा ठुलो कुरो उहाँले गर्नुपर्छ विषयवस्तुमा गएर जस्तो लाग्छ उहाँले बोलेको त जनताको पक्षमा बोलिराख्नु भएको छ नि अहिलेको प्रधानमन्त्रीको राइनमा जनताको पक्षमा हो काम गर्न नसकेपछि त पक्कै पनि राजीनामा दिनुपर्छ उहाँलाई एक लागिराखेको छ नैतिकताको आधारमा हुन्छ यति बेला त प्रधानमन्त्री राजीनामा दिनुपर्ने बाध्यता बनिसकेको छ नि सर आर्थिक बजेटको कुराहरू कहाँ पुग्यो कहाँ पुगेन र महत्त्वपूर्ण योजना विकासका कुराहरूलाई कहाँ प्राथमिकता दिने त्यही कुरालाई हामीले प्राथमिकता दिने हो नि त तर त्यहाँ चाहिँ विषयवस्तु एकात्रता काम कुरो एकात्र यो कुम्रो बोकी ठुमीतिर भन्ने जस्तो चाहिँ विषयवस्तु एकत्र छ अर्कोतिरबाट चाहिँ विचार के भएका छन् भने टुहुरो राजतन्त्रका मतियारहरू छाउराहरू यिनीहरू पनि टुक्रा छन् न सत्तामा छन् सत्तामा केही समय छोटो समयमा गए त्यहाँबाट ऊ छेत्तिए त्यहाँ केही समय सत्तामा टिक्ने अवस्था बनेन जुन विश्वासले प्रचण्डलाई विश्वासको मत दिएका थिए विश्वासको मतको निम्ति योग्य रहेनछन् भन्ने छुटे नि त राजा हुँदासम्म राजालाई आफूलाई अभिभावकत्वको ठान्थे अहिले चाहिँ ज्ञानेन्द्र नारायणीबाट चाहिँ उहाँ पुगेका छन् के अरे उता नागार्जुन पुगेका छन् यहाँ आफै टुहुरा छन् टुहुराहरूले टुहुराको चाहिँ घरमा पालेका छाउराहरू के गर्छ भुक्न भाइहरू केही छ त त्यहाँ अमूर्त तरिकाले भुक्न भाइहरू केही पनि छैन नि विषयवस्तु हुनु पर्यो नि ज्ञान हुनु पर्यो राजनीति सैद्धान्तिक विषयवस्तु हुनु पर्यो नि यति बेला अनि ठुलो चोर र चिच्याउँदैमा विकास र समृद्धिका कुराहरू हुन्छन् विकास र समृद्धिका कुरा गर्नको लागि सत्तामा जानु पर्यो सरकारमा जानु पर्यो र आफूले सम्हालेका मन्त्रालय काम गर्न त्यहाँ हिम्मत गर्नु पर्यो सदनमा चिच्याउँदैमा हिजो सडनमा आज सदनमा चिच्याउँदैमा ज्ञानेन्द्र शाही राष्ट्रवादी हो राजावादी हो मरेको राजतन्त्रलाई फेरि फर्काउनको लागि गणतन्त्रको विरुद्धमा जनताको पक्षमा त बोलिराख्नु भएको उहाँ मात्रै हो नि अहिले त बोलिराखेको त यो भनेको राजतन्त्रका छाउराहरू चित्याएको भोक त्यहाँ त्यो कलन खान एउटा चारो नपाएपछि छाउराहरू चिच्याउँछ नि त्यो चिच्याहाड हो अरू विकास र समृद्धिको कुराहरू होइन त्यहाँ अब कार्यक्रम उहाँ द्वन्द्वमा छौँ सर कति विवादका कुरा गर्ने हुन त यति बेला प्रधानमन्त्रीलाई भैँसी चढेर अमेरिकाबाट आयो भनेर पनि भन्छन् कतिले अब देशमा जनता झुन्डेर मर्ने अवस्था भएको बेला 5-5 करोड रुपियाँ बाँड्न थाले पनि भन्ने आरोप लगाइरहेछन् अब के गर्छ त माओवादीको नयाँ कार्ययोजना कसरी अगाडि बढ्छ तपाईँ त्यहाँको एकजना नेता भएको नाताले थोरै खोलिदिनुहोस् तपाईँ अब यो अहिले यो भैँसी चढेर भन्ने जुन किसिमको यो आएको छ यो 7 वर्ष अगाडि केपी ओली सरकारले त्यति बेला सम्झौता गरेको कुरा हो प्रचण्ड भाग्य मानिरहेछ केपी ओलीले चढ्न नपाएको भैँसी प्रचण्डले चढ्न पाउनु उनले के गरेनन् भने कार्यान्वयन गर्न सकेनन् नगरेपछि यति बेला प्रधानमन्त्रीको कृषि कार्यक्रम भन्दैछ कृषि कार्यक्रम अन्तर्गत त्यहाँको चाहिँ एउटा उन्नत जातको पशु हो त्यो उन्नत जातको पशुलाई नेपालमा ल्याउने हो भने त्यहाँको नेपालमा चाहिँ उन्नत जातका चाहिँ पशुपन्थीहरूको विकास गर्न सकिन्छ हाम्रो प्राप्त गर्ने त्यो कुराले आत्मनिर्भर एउटा दुधबाट चाहिँ बन्ने विभिन्न किसिमका परिकारहरूलाई नेपालीहरूले प्राप्त गर्न पाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ त्यो कुराहरू आएको त्यो भैँसीकै सम्झौता गरेर त प्रचण्ड सरकार गएको होइन नि त यो अमूर्त भाषामा जो प्रचार गरिएको छ यो प्रति जनता भ्रममा पर्नु होइन उहाँ भैँसीको सम्झौताको लागि जानु भएको होइन अरू सम्झौताको लागि होइन भारत सरकारले के गर्यो भने
त्यति बेला उठेका कुराहरूलाई अहिले कार्यान्वयन गर्ने कुरामा यो सरकारले के गर्छ त भन्ने कुराहरू गर्दा त्यति बेला भएको सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा वर्तमान सरकार सकारात्मक छ भनेर त्यसले सकारात्मक चाहिँ समाधान दिएको हो। अब के गर्छ अहिले नयाँ सम्झौता गरेको होइन। एक अर्को कुरा आएर यो अब यो पाँच करोडको जो कुराहरू आएको छ मैले अघि पनि भनिहालेँ, 5 करोड भनेको यो भनेको संसदलाई बाँड्नको लागि होइन र संसद मार्फत पनि अहिले ठेकेदार मार्फत जनता धेरै मार्न परे, संसद मार्फत त्यो योजना संसदले पनि त्यहाँ निर्वाचन क्षेत्रमा भएका एउटै संसदले प्रयोग गर्ने होइन, त्यहाँ त अरू पार्टीहरूका संसद पनि हुन्छन् त्यहाँ होइन, ती सबै संसदहरू बसेर ती निर्वाचन क्षेत्रमा कहाँ कहाँ महत्त्वपूर्ण कुराहरू आवश्यकता छन् त्यो योजनाहरू जब हामीले महत्त्वपूर्ण टुक्रा टुक्रामा ती योजनाहरू विभाजन हुन्छन् त्यो भयो भने उपयुक्त समिति बन्छ, उपयुक्त समिति मार्फत भयो भने विकासका काम प्रभावकारी हुन्छन् भन्ने हो। सबै ठेकेदार मार्फत गरिने कामले के भयो भने विकासमा अवरोध भयो, हामी सबै ठेकेदारको भर पऱ्यौँ र ठेकेदार कमिसनखोरी भए र ठेकेदार मार्फत एउटा कमिसनमा चाहिँ नेताहरू चाहिँ भ्रष्टाचारमा चाहिँ चुरुलुमा डुबेको कारणले यसलाई न्यूनीकरण गरिएको हो। यो अहिले मात्र प्रचण्ड सरकारले बाँडेको कुरा होइन, योभन्दा अगाडिको सरकारले योभन्दा अगाडिको चाहिँ कुराहरूमा के थियो भने 10 करोडसम्म पनि यहाँ पुगेको थियो, त्यहाँ 10 करोड त पुर्याएन नि, अहिले 5 करोडबाट हामीले के गरौँ भने योलाई चाहिँ एउटा विकासको मार्ग प्रशस्त गरौँ भन्ने हिसाबले यो योजनामुखी कार्यक्रम हो क्या। यो यो बजेट वितरण गरेर चाहिँ देशलाई टाढ पल्टाउने होइन कि विकास चाहिँ झलक संसद मार्फत दिउँ र संसदलाई पनि एउटा काम गर्ने वातावरण बनाऊ, गाउँ फर्किने वातावरण बनाऊ भनेर ल्याएको विकास योजनाको कार्यक्रम हो। यो कुरामा जनताले यसरी बुझ्न हामी जनतालाई अनुरोध गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी कोही सकारात्मक कुराको समर्थन गर्न सिकाउँ सबैले, नकारात्मक कुराको पनि हामीले यो विरोधै गर्नुहुन्न भने होइन, रचनात्मक आवाज उठाउनुपर्छ, यो भएन है भन्नुपर्छ। तर विरोधको नाममा अवरोध गर्ने सिस्टमले के गर्छ भने सानो एउटा मुलुकमा केही पनि सानो बजेटमा हुने विकासमा चाहिँ अवरोध भयो भने हुने विकासमा पनि के हुन्छ भने त्यहाँ अवरोध हुन्छ र मान्छेले चाहिँ त्यो खालको चाहिँ विकासको प्रत्याभूति गर्न सक्दैन। त्यसैले हामी सबैले चाहिँ सचेत हुनुपर्छ, मिडियामा आवाज उठाउने कुरा चाहिँ सबै कुरा सकारात्मक हो भन्ने कुरा हुँदैन, कुन कोणबाट कुन आवाज आइरहेछ भन्ने कुरा अहिलेको 21 शताब्दीको जनताले यो कुरा बुझ्नुपर्छ, बुद्धिजीवीले यो कुरा बुझ्नुपर्छ र कुरा बङ्ग्याउने बटाल्नेहरूको भ्रममा पर्नुहुन्न भन्ने कुरा म सबैलाई यही सन्देश दिन चाहन्छु। हस् सर, समय दिनु भयो, धेरै धन्यवाद।